यो बाटो काठमाडौँको बीच भागमा रहेको सडक हो भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, तर वास्तविकता यही हो। काठमाडौँको बीच भागमा अवस्थित शङ्खमूलमा रहेको यो बाटो विगत 3 महिनादेखि यस्तो अवस्थामा रहेको छ। ठेकेदार, वडा वा नगरपालिका, महानगरपालिका कसको कारणले गर्दा बाटोको अवस्था यो रहेको छ, कृपया छिटोभन्दा छिटो यो बाटो बनाउनतर्फ र बाटो सकाउनतर्फ लाग्न सबैको ध्यान केन्द्रित गर्न चाहन्छौँ, किनकि विगत लामो समयदेखि यो बाटोमा गाडी त के कुरा गरौँ, मान्छे हिँड्न समेत अत्यन्तै कठिनाइ भइरहेको छ। यो क्षेत्रमा रहेका पसलहरूले कतिपयले छोडेर गइसकेका छन्, व्यवसाय चौपट भएको छ, किनकि कुनै पनि व्यक्तिहरू यो बाटोबाट हिँड्न सकिरहेका छैनन्। तसर्थ सम्बन्धित निकायको छिटो ध्यान जाओस्।